हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। सो फ्रेन्ड्स, तपाईँले स्क्रिनमा एउटा भिडियो हेर्न सक्नुहुन्छ जुन चाहिँ क्यापकटबाट बनाएको छ। पहिले चाहिँ एलाइट मोसनबाट आएको थियो यो भिडियो, तर अहिले चाहिँ क्यापकटबाट निकै नै सजिलो तरिकाले तपाईँ बनाउन सक्नुहुनेछ। र यो भिडियो एडिटिङ गर्दा चाहिँ तपाईँलाई धेरै स्टेपहरू फलो गर्नुपर्छ। टेम्प्लेटबाट डाइरेक्ट बनाउन सक्नुहुनेछ। सो त्यही भएर स्टेपहरूलाई चाहिँ फलो गर्नुहोस्, भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला लास्टमा है। ओके, सो फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो। You're a superhero. वेल फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र हामीलाई चाहिने एप्लिकेसन रहेको छ टिकटक र क्यापकट। सबैभन्दा पहिला तपाईँहरूले चाहिँ आफ्नो टिकटक एकाउन्टलाई ओपन गर्नु होला। जस्तो कि मैले टिकटक खोलिसकेँ र त्यसपछि तपाईँहरूले माथि हेर्न सक्नुहुन्छ है, यो सर्चको आइकन छ नि, हो त्यसमा क्लिक गर्नु होला। सर्चको आइकनमा त्यहाँ क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यहाँ द योगेश रोय 1 भनेर यो आइडीलाई सर्च गर्नु होला। द योगेश रोय 1 आइडीलाई सर्च गरिसकेपछि जस्ट यहाँ केही सेकेन्ड वेटिङ गर्छु है। तपाईँहरू मेरो चाहिँ अलिक नेट स्लो छ, सो त्यही भएर सबभन्दा फर्स्टमा रहेको छ। सो सबसे फर्स्टमा रहेको छ यहाँ। म चाहिँ साउन्ड चाहिँ कम गरिदिन्छु कपिराइट नलागोस् भनेर। सबसे फर्स्टमै रहेको छ यहाँ भिडियो। सो यही भिडियोलाई सेलेक्ट गर्नु होला एउटा। र यदि तपाईँले मलाई फलो गर्नुभएको छैन भने फलो गर्नु होला। सो हेर्न सक्नुहुन्छ यो भिडियो आइसक्यो नि मेरो। सो यहाँ चाहिँ आएको छैन है, क्यापकट लेखेको यहाँ मेरोमा चाहिँ आएको छैन। सो त्यही भएर तपाईँले साउन्डमा जानु होला है। यो साउन्डमा यसरी क्लिक गरेर यसलाई एड टु फेभरेटमा राख्नु होला। यो तपाईँहरूको चाहिँ यस्तो आउँछ है, यस्तो तपाईँले यस्तो कालो पारिदिनुहोस्। र त्यसपछि यो ओरिजिनल लेखेको छ नि, सो यो ओरिजिनल भिडियोमा जानु होला है। ओरिजिनल भिडियोमा यसरी सेलेक्ट गरेर सो यसलाई ओरिजिनल भिडियोलाई सेलेक्ट गरेर तपाईँले यहाँ चाहिँ क्यापकट फ्री भिडियो एडिटर लेखेको छ नि, सो यसमा चाहिँ क्यापकट फ्री भिडियो एडिटर त्यसमा थिच्नुपर्छ। र यसमा थिच्नुभन्दा अगाडि तपाईँलाई के ख्याल गर्नुपर्छ भन्नाले नि, यहाँ चाहिँ 2 सेकेन्डको लागि मात्र आउँछ युज टेम्प्लेट इन क्यापकट भनेर 2 सेकेन्डको लागि मात्र लेखेर आउँछ। त्यो 2 सेकेन्डभित्रमै त्यही थिचिराख्नुपर्छ, युज टेम्प्लेट इन क्यापकट थिच्नुपर्छ। अनि मात्रै हाम्रो चाहिँ टेम्प्लेटको लिङ्क खोल्छ, नत्र चाहिँ टेम्प्लेटको लिङ्क चाहिँ खोल्दैन, क्यापकटै खोलिहाल्छ है। जस्ट तपाईँलाई चाहिँ म ट्राई देखाउँछु है। यसपालि चाहिँ म युज टेम्प्लेट इन क्यापकटमा क्लिक गरेँ। सो युज टेम्प्लेट इन क्यापकट हो आयो नि, हेर्नुहोस् 2 सेकेन्डको लागि आयो नि त्यसपछि र गइसक्यो। अब चाहिँ क्लिक गर्दा चाहिँ क्यापकट खोल्छ है। त्यही भएर 2 सेकेन्डभित्रमै त्यो युज टेम्प्लेट इन क्यापकट लेखेको आएको थियो नि, हो त्यसमा चाहिँ क्लिक गरिहाल्नुपर्छ। म चाहिँ जानी क्लिक गरिनँ तपाईँले देखाउनलाई। अब चाहिँ म क्लिक गर्छु है, ब्याक गरेँ। र त्यसपछि अब चाहिँ हेर्नुहोस् युज टेम्प्लेट इन क्यापकट भनेर यहाँ क्यापकट फ्री भिडियो एडिटरमा क्लिक गर्ने बित्तिकै सो म रेडी छु अब यहाँ। त्यसपछि ओके क्यापकट फ्री भिडियो एडिटर, ओके युज टेम्प्लेट इन क्यापकट मैले क्लिक गरेँ जस्तो लागिरहेछ फेरि। ओके फाइनली मैले क्लिक गरेँ जस्तो लागेको थियो, त्यही भएर मैले वेटिङ गरिरहेको थिएँ है। त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुनेछ बाँकीको स्टेप तपाईँलाई धेरैजसलाई थाहा नै होला सायद। युज टेम्प्लेटमा क्लिक गर्नुपर्छ हामीले। सो युज टेम्प्लेटमा क्लिक गर्नुपर्छ तपाईँहरूलाई। सो मैले यहाँ युज टेम्प्लेटमा क्लिक गरेँ। त्यसपछि तपाईँहरूले चाहिँ यहाँ फोटोजको अप्सन हेर्न सक्नुहुन्छ माथि, भिडियोज र फोटोज। तपाईँले जस्ट यहाँ फोटोजहरू सेलेक्ट गर्नु होला। र त्यसपछि तपाईँले यदि तपाईँको फोटो यहाँ छैन भने तपाईँले एल्बमबाट सेलेक्ट गर्न सक्नुहुन्छ, माथि यहाँ एल्बममा हेर्नुहोस्। र त्यसपछि तपाईँले यसरी सेलेक्ट गर्नुहोस् आफ्नो फोटोहरू कहाँ छ। मेरो यहाँ पिक्चर्समा रहेको छ। सो म चाहिँ यहाँ फोटोहरू सेलेक्ट गर्न गइरहेको छु। सो जतिसम्म तपाईँको यो सेतो सेतो भरिँदैन तपाईँ फोटो हाल्दै जानुहोस् है। जस्तो कि मैले यहाँ फोटो हाल्दै जाँदैछु। ओके यहाँ हेर्नुहोस् पुरै सब भरिसक्यो नि। सो यो सबै भरिसक्यो। त्यसपछि तपाईँले यहाँ तल नेक्स्टको अप्सन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। र लोडिङ इफेक्ट यसमा चाहिँ अलिक धेरै टाइम लाग्छ है। अघि मेरो सबसे स्टार्टिङमा मेरो आधी घन्टा जति लाग्यो है। तपाईँहरूको पनि टाइम लाग्छ, फर्स्ट भिडियोमा चाहिँ टाइम लाग्छ, त्यसपछि टाइम लाग्दैन। हेर्नुहोस् मेरो चाहिँ छिट्टै भयो नि, किनभने मेरो सुरुमै मैले भिडियो बनाइसकेको थिएँ, त्यसमा चाहिँ आधी घन्टा लागेको थियो है। फर्स्ट टाइममा तपाईँलाई चाहिँ यहाँ चाहिँ बनाउँदा आधी घन्टा चाहिँ लाग्छ। त्यसपछि दोस्रो टाइममा फेरि त्यही भिडियो तपाईँहरू बनाउँदा केही सेकेन्डमै हुन्छ। जस्तो कि मेरो हेर्नुहोस् न केही सेकेन्डमै भयो नि, हो त्यही भएर अब म चाहिँ तपाईँलाई प्ले गरेर देखाउँछु। हेर्नुहोस् यहाँ मेरो भिडियो चाहिँ कम्प्लिटली बनिसकेको छ। सो हेर्नुहोस् क्या भोपालको भिडियो बनिसकेको छ, कम्प्लिटली बनिसकेको छ भिडियो। अब चाहिँ यसलाई एक्सपोर्ट गर्नलाई यहाँ एक्सपोर्टमा क्लिक गर्नु होला। र एक्सपोर्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँले यो एक्सपोर्टमा क्लिक गर्दा चाहिँ ग्यालेरीमा डाइरेक्ट सेभ हुन्छ। र यदि तपाईँलाई टिकटकमा सेभ गर्नु छ भने यहाँ एक्सपोर्ट विथ वाटरमार्कमा क्लिक गर्नु होला। म चाहिँ टिकटकमा अहिले सेभ गरेँ, किनभने त्यहाँ क्यापकट लेखेको चाहिँ मलाई चाहिएको थिएन। सो त्यही भएर म चाहिँ यहाँ टिकटकमा सेलेक्ट गरेँ र एक्सपोर्टिङ यसलाई चाहिँ 100% हुन दिनु है। यहाँ चाहिँ 100% हुँदा मात्रै तपाईँको भिडियो चाहिँ सेभ हुन्छ। सो यहाँ 100% हुन दिनुहोस्। र 100% हुन्जेल है तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन ल। अहिलेसम्म मेरो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ दबाइदिनु होला। र तपाईँले केही पार्ट बुझ्नु भएन है कमेन्टमा भन्नु होला। भिडियो चाहिँ कम्प्लिट भएको छैन, एकछिन पर्खिनुहोस् तपाईँहरू। ओके 100% चाहिँ यसलाई हुन दिनुहोस्, त्यसपछि मात्रै तपाईँहरूले अगाडि बढ्नु।
सो वेल फ्रेन्ड्स फाइनली यहाँ चाहिँ 100% भइसकेको छ। अब चाहिँ टिकटक आफै खोल्छ, तपाईँ केही नगर्नु होला, केही थिच्ने कामै छैन, टिकटक आफै खोल्छ। र त्यसपछि तपाईँले चाहिँ यहाँ अझै एउटा अप्सन छ, के गर्नुपर्छ भन्नाले वेट गर्नुहोस् है। साउन्ड चाहिँ तपाईँले त्यही साउन्ड छ है, त्यही साउन्ड छ, केही गर्नु पर्दैन। साउन्ड चाहिँ त्यही छ, साउन्ड चाहिँ हाल्नु पर्दैन। अब त्यसपछि नेक्स्टमा क्लिक गरेर तपाईँहरूले जस्ट भिडियोलाई पोस्ट गर्नुपर्छ तपाईँहरूले। सो म चाहिँ यहाँ नेक्स्टमा क्लिक गरेँ। त्यसपछि नेक्स्टमा क्लिक गरेर तपाईँले पोस्टमा क्लिक गर्नु होला, यहाँ केही लेखेर क्याप्सन लेखेर यहाँ चाहिँ त्यसपछि पोस्टमा क्लिक गरेर तपाईँको टिकटक भिडियो चाहिँ टिकटकमा चाहिँ सेभ हुन्छ। सो फ्रेन्ड्स तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नु होला र भिडियो मन पऱ्यो लाइक च्यानललाई सब्सक्राइब है। सी यु इन द नेक्स्ट भिडियो।